नमस्कार जी नेपाल न्यूजमा स्वागत छ। म सोनु थापा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। आज विश्व पर्यटन दिवस नेपालमा विभिन्न कार्यक्रम गरी मनाइँदै पर्यटन मन्त्री किरातीद्वारा विदेशी पर्यटकलाई स्वागत गरियो। सूचनाको हकका लागि प्रथम राष्ट्रिय सम्मेलन असोज 11 गते सुरु हुने, विभिन्न 3 विषयमा समूह छलफल गरिने महासंघद्वारा जानकारी। चिकित्सकहरूले आज पनि काठमाडौँमा गरे विरोध प्रदर्शन, चिकित्सकहरूद्वारा गृहमन्त्री र स्वास्थ्य मन्त्रीको राजीनामा माग। संयुक्त राष्ट्र संघका महासचिव गुटेरेसद्वारा आणविक हतियार हटाउन आह्वान, आणविक खतरा अन्त्य गर्न वार्ता र कूटनीतिको माध्यम रोज्न आग्रह। र एसियन गेम्सको पुरुष क्रिकेटमा मंगोलियामाथि नेपालको शानदार जित, नेपालद्वारा मंगोलिया 273 रनले पराजित। नवनियुक्त 4 देशका राजदूतले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएका छन्। आज शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष राजदूतले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएका हुन्। सरकारले फ्रान्सका लागि सुधीर भट्टराई, संयुक्त अरब इमिरेट्सका लागि तेज बहादुर छेत्री, कुवेतका लागि घनश्याम लम्साल र स्विजरल्यान्डका लागि रामप्रसाद सुवेदीलाई नियुक्त गरेको थियो। राष्ट्रपति कार्यालयमा आयोजित एक समारोहबीच उहाँहरूले शपथ लिनुभएका हुन्। कार्यक्रममा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ लगायत उच्च अधिकारीहरू समेत उपस्थिति थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चीनका प्रधानमन्त्री ली छ्याङको उपस्थितिमा नेपाल र चीन बीच 13 बुँदे सम्झौता र समझदारी भएको छ। प्रधानमन्त्री दाहालको साताव्यापी चीन भ्रमणको तेस्रो दिन राजधानी बेजिङमा भएको समकक्षीसँगको भेट र द्विपक्षीय वार्तापछि संयुक्त वक्तव्य समेत जारी गरिएको छ। प्रधानमन्त्री दाहालको चीन भ्रमणमा भएका समझदारी र सम्झौता कति कार्यान्वयनमा होला त? एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणका क्रममा विभिन्न समझदारी र सम्झौता हुनुका साथै संयुक्त वक्तव्य समेत जारी भएको छ। यसलाई सरकारी पक्षले महत्त्वपूर्ण उपलब्धिको रूपमा व्याख्या गरेको छ। यस क्षेत्रका जानकारहरू भने अनेक संशयका बीच भएको प्रधानमन्त्रीको यो भ्रमणमा भएका सहमति र सम्झौता भन्दा पनि दुई देशबीच उच्च स्तरमा भेटघाट भएर विश्वासको वातावरण बन्नु नै मुख्य उपलब्धि रहेको बताउँछन्। प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणको क्रममा नेपाल र चीन बीच अन्तर्देशीय विकास पूर्वाधार निर्माण लगायत द्विपक्षीय सहकार्य र साझेदारी गर्ने सहमति भएको छ। चीनको भ्रमणमा रहेका प्रधानमन्त्री दाहाल र उनका चिनिया समकक्षी ली छ्याङ बीच प्रतिनिधि मण्डल स्तरीय वार्तापछि जारी संयुक्त वक्तव्यमा व्यापार प्रवर्धन तथा सहजीकरण, कूटनीतिक सम्बन्ध विस्तार तथा क्षेत्रीय सहयोगका लागि सहकार्य गर्ने विषयमा पनि सहमति भएको उल्लेख छ। वक्तव्यमा दुई देशबीचको सम्बन्ध, आपसी हितका लागि सहकार्य तथा क्षेत्रीय र अन्तर्राष्ट्रिय विषयमाथि सहकार्य गर्ने विषयमा छलफल भई महत्त्वपूर्ण सहमति जुटेको बताइएको छ। यद्यपि प्रधानमन्त्री दाहालको भ्रमणका क्रममा भएका सहमतिहरूलाई कार्यान्वयनलाई भने चुनौतीको रूपमा लिएको छ। चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ सम्बन्धी सम्झौतामा नेपालले सही गरेको 6 वर्ष भइसक्दा पनि कार्यान्वयनमा जान सकेको छैन। चीनसँग 2072 सालमा भएको पारवहन यातायात सम्झौता, रेल लगायतका योजनाहरू पनि अगाडि बढ्न सकेको छैन। यस्तो पृष्ठभूमिमा प्रधानमन्त्री दाहालको यो भ्रमणका क्रममा भएका सम्झौताहरू पनि कागजमै सीमित हुने हुन् कि भन्ने आशंका उत्पन्न भएको छ। पक्कै पनि प्रधानमन्त्री दाहाल र चिनिया राष्ट्रपति सी जिनपिङकै तहमा भएको भेटले दुई देशबीचको सम्बन्धमा विश्वासको वातावरण फर्काउन भने महत्त्वपूर्ण योगदान गरेको छ। यो उपलब्धिलाई जोगाउँदै सम्बन्धलाई बलियो बनाउन सम्झौता भएका योजनाहरूलाई कार्यान्वयनको बाटोतर्फ लैजान दुई देशको कूटनीतिक क्षेत्रले निरन्तर छलफल जारी राख्न जरुरी रहेको छ। जी नेपाल 4K टेलिभिजनका लागि खेमा जोशी, काठमाडौँ। विश्व पर्यटन दिवस नेपालमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। पर्यटन र हरित लगानी भन्ने नाराका साथ बुधबार नेपालमा विश्व पर्यटन दिवस मनाइएको हो।
दिवसका अवसरमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा टर्किश एयरलाइन्सको पहिलो उडानबाट नेपाल आएका विदेशी पर्यटकलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले स्वागत गर्नुभएको हो। त्यस लगत्तै ललितपुरको पाटन ढोकाबाट मंगलबजारसम्म प्रभात फेरी गरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र ललितपुर महानगरपालिकाले विशेष समारोहको आयोजना गरेको थियो। कार्यक्रममा मन्त्री किराँतीले नेपालको मौलिक संस्कृति मार्फत पर्यटनलाई आकर्षित गर्नुपर्ने बताउनुभयो। उहाँले हवाई क्षेत्रको विस्तार गरेर पर्यटनलाई सहज रूपमा आवागमनको व्यवस्था गर्नुपर्ने धारणा राख्नुभयो। धेरै भन्दा धेरै पर्यटन ल्याउने उद्देश्यले जहाज खरिदको प्रक्रियामा अघि बढेको भन्दै उहाँले पारदर्शी ढंगले खरिद प्रक्रिया अघि बढाउने जानकारी दिनुभयो। त्यस्तै मन्त्री किराँतीले पर्यटन सम्बन्धी कानूनलाई पनि समय सापेक्ष परिमार्जन गर्दै लैजानुपर्ने उल्लेख गर्नुभयो। हाम्रो हरेक फरक चोकहरूमा फरक वेशभूषा र जात जाति बसेको चोक छ। त्यसकारणले संसारको पर्यटनको गन्तव्य नेपाल, जहाँ टेको त्यही पर्यटन, यो धारणाबाट हामीले अगाडि बढ्न सक्यौँ भने हामी धेरै लाग्दैन। हामीलाई आज संसारको छानो लुम्बिनी, संसारको छानो सगरमाथा हामीसँग, संसारको छानो यति अग्लो सगरमाथा हामीसँग हुँदाहुँदै पनि हाम्रो सोचहरू, हाम्रो शैलीहरू, हाम्रो प्रवृत्तिहरू किन होचोउँदैछ? किन हामी समग्र देशको निम्ति जसरी भाषण गर्छौँ व्यवहारमा हाम्रो व्यवहार किन अभिव्यक्ति हुन सकिराखेको छैन? हामी भित्रबाट पनि आफूलाई परीक्षण गर्नुपर्ने बेला आइसक्यो। हाम्रो आदर्शहरू, हाम्रो जीवन व्यवहार व्यक्त भइराखेको छ कि छैन? नेपाली जनताले मानेको आदर्श पात्रहरूको जीवनशैलीमा प्रश्नवाची चिन्ह उठेको छ कि छैन? मलाई लाग्छ उठेको छ। त्यसकारणले हामी प्रत्येक समाजका अगुवाहरूले, खास गरी राजनीतिको नेतृत्व गर्ने नेताहरूले आफ्नो करनी र कथनीमा एकरूपता ल्याउन सक्नुपर्छ र मात्रै हामी देशलाई नेतृत्व गर्न सक्छौँ र विश्वमा हामी सन्देश दिन सक्छौँ। हामीले हवाई क्षेत्रमा अझ कुरा गर्दाखेरि हाम्रो यसको नीतिगत र संरचनागत सुधार गर्दै निगमलाई अगाडि बढाउने कोसिस गरिराखेका छौँ र निगमद्वारा हामी जहाज खरिद गर्ने अन्तिम चरणतिर हामी पुगिराखेका छौँ। पर्यटनको निम्ति जहाज हो, जुन देश समुद्रसँग जोडिएको छैन त्यो देशको त जहाज अझ मिरुडन्त। हामीले ताप्लेजुङमा फलेको किवीलाई हाम्रो जहाजले विराटनगरमा झारेर विराटनगरबाट काठमाडौँ ट्रान्जिट गरेर दुबई किन नपुर्याउने? हाम्रो देशको मुस्ताङको मनाङको स्याउहरू नेपालगञ्जमा लिएर काठमाडौँ ट्रान्जिट गरेर किन कतारमा पुर्याउने? कृषि क्षेत्रमा पनि उत्तिकै जहाजले योगदान गर्छ। मलेसियाबाट हिँडेको एकजना यात्रु काठमाडौँमा ओर्लेर सिधै नेपालगञ्ज जान सक्ने कनेक्सन फ्लाइटहरू हामीले किन नगर्ने? हामीले व्यापक रूपमा बजारमा देखिएको विसङ्गतिहरूमाथि हस्तक्षेप गर्ने उद्देश्यले, धेरैभन्दा धेरै पर्यटक ल्याउने उद्देश्यले हामी जहाज खरिदको प्रक्रियामा अगाडि बढिसकेका छौँ र जसले जहाज खरिदको विषयमा पनि नकारात्मक ढङ्गले टिप्पणी गर्न हाम्रो विरोध गर्नेछन्, हामी पारदर्शीपूर्ण ढङ्गले किन्नेछौँ। कुनै त्यहाँ भ्रष्टाचारको घ जोडिने छैन, तर त्यतिरो पनि हामीले इमानदार साथ राष्ट्रिय हितमा काम गर्दा पनि विरोध बाधा आउँछन् भने त्यो राष्ट्रघाती हुनेछ। जसले निगमलाई, जसले हवाई क्षेत्रलाई, जसले समग्र पर्यटनलाई समृद्धि हासिल गर्ने नारा दिन्छ र व्यवहारमा लागू गर्न त्यो राष्ट्रघात हो। त्यसकारणले राष्ट्रवादी हुनुको निम्ति, देशभक्त हुनुको निम्ति हामीले के ठिक हो र के ठिक होइन भन्ने छुट्याउनु पर्ने बेला आएको छ। मुख्य गरी हामीले हाम्रो देशको ऐनलाई हामीले सच्याउनु पर्ने छ। यो पनि हाम्रो चुनौती हो। कार्यक्रममा पर्वत आरोही, पर्यटन क्षेत्रमा योगदान गर्ने व्यक्ति एवं संस्थाका साथै पर्यटकहरूलाई सम्मान गरिएको थियो। जनता समाजवादी पार्टी जसपा नेपालले आफ्ना केन्द्रीय नेतालाई ओडादेखि जिल्ला समितिसम्मको जिम्मेवारी तोकेको छ। 7वटै प्रदेशमा जसपाको 3 महिने संगठन विस्तार तथा सुदृढीकरण अभियान अन्तर्गत केन्द्रीय नेताहरूलाई उक्त जिम्मेवारी तोकिएको पार्टीले जनाएको छ।
यस अन्तर्गत बागमती प्रदेश अन्तर्गतका 60 जना पार्टीका केन्द्रीय समिति सदस्य र केन्द्रीय निकायका सदस्यहरूलाई संगठन गठन, पुनर्गठन तथा रूपान्तरणको जिम्मेवारी दिएको सो पार्टीका प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभयो। उहाँका अनुसार जिम्मेवारी प्राप्त केन्द्रीय नेताहरूले यही असोज 20 गतेदेखि प्रदेश अन्तर्गतका 13वटै जिल्ला समन्वय समिति रूपान्तरण, गठन वा पुनर्गठन गर्नुपर्नेछ। पालिका समितिको लागि असोज 30 गतेसम्मको समय सीमा तोकिएको छ। सूचनाको हकका लागि प्रथम राष्ट्रिय सम्मेलन असोज 11 गतेदेखि काठमाडौँमा सुरु हुने भएको छ। सूचनाको हकका लागि राष्ट्रिय महासंघले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी असोज 11 गतेदेखि काठमाडौँमा 2 दिने पहिलो राष्ट्रिय सम्मेलन हुने जानकारी दिएको हो। सम्मेलनमा 77 जिल्ला, सबै प्रदेशका जिल्ला अध्यक्ष एवं प्रतिनिधि गरी 400 जनाको सहभागिता रहने महासंघका अध्यक्ष उमित बागचनले जानकारी दिनुभयो। पहिलो दिन विभिन्न विषयमा समूह छलफल गर्ने गरी सम्मेलन गरिनेछ। सूचनामा आम नागरिकको पहुँच वृद्धि गर्न नागरिक समाज संस्था र सञ्चार क्षेत्रको भूमिका, अल्पसंख्यक युवा, महिला र पिछडिएको वर्गको सूचना पहुँचको अवस्था र चुनौती तथा सार्वजनिक निकायमा सूचनाको स्वत प्रकाशनको अभ्यास, सूचना व्यवस्थापन चुनौती गरी 3 विषयमा समूह छलफल गरिने महासंघले जनाएको छ। सूचनाको हकको क्षेत्रमा क्रियाशील अभियान कर्मीहरूलाई हौसला प्रदान गर्ने र सूचनाको हक सम्बन्धी कानूनलाई मजबुत ढंगले प्रयोगका बारेमा पनि सम्मेलनमा छलफल हुने अध्यक्ष बागचन्दले बताउनुभयो। सूचना लिने दिने वातावरण सिर्जना गर्ने दौरानमा सूचना मागकर्ता र सूचनादाता दुवै बीचमा एक किसिमको कन्फ्लिक्ट द्वन्द्व देखिएको छ। सूचना दिने कि नदिने, कुन दिने कुन नदिने र सूचना माग्नेले सूचना माग्छ तर दिनलाई आनाकानी गर्ने यो खालको परिस्थितिका बावजुद यसलाई सहजीकरण गर्न अथवा कानुनले के भनेको छ त्यो अनुसारको सूचना अधिकारीले सूचना दिनुपर्छ र हामी अभियानकर्ताले अथवा सूचना मागकर्ताले पनि प्रक्रिया कानुनभित्र रहेर प्रक्रिया पुर्याएर सूचना माग्ने पद्धतिको विकास गर्नुपर्छ भनेर सहजीकरण गर्नका लागि राष्ट्रिय महासंघको स्थापना भएको र यसले अगुवाई लिएको हो। र यसको साथसाथै अहिले पछिल्लो चोटिको सूचनाको हकको परिस्थितिको कुरा गर्दाखेरिमा सूचना कतिपय ठाउँमा सहज रूपमा पाइएको पनि छ भने कतिपय ठाउँमा सूचना सहज रूपमा दिने खालको वातावरण भएको छैन। हामीले बुझेका छौँ जब जुन ठाउँमा राम्रो काम भएको छ, सही तरिकाले अगाडि बढेको छ त्यो ठाउँमा सूचना सही रूपमा सजिलोसँग पाएको पनि कतिपय घटनाहरू छन् र कतिपय ठाउँमा केही न केही दुविधाहरू छन् अथवा केही न केही नियममाथि तलमाथि अथवा केही दुरुपयोग पनि भएको हुनसक्छ र केही भोलिका दिनमा समस्या हुन्छ भन्ने जहाँ फिलिङ हुन्छ, जहाँ खालको शङ्का निस्किन्छ त्यहाँ चाहिँ सूचना दिने कुरामा आनाकानी भएको देखिन्छ। अब यही कुरा हामीले कानुनअनुसार जुनसुकै सवालमा पनि जुनसुकै अवस्थामा पनि सूचना दिनुपर्छ। यहाँहरूलाई थाहा छ होला सूचनाको हकको कानुनले जो अन्तरिम संविधानमा व्यवस्था गरेको थियो 2047 सालको संविधानमा नि व्यवस्था थियो तर त्यसले प्रायोरिटीभित्र परेको थिएन। 2063 को अन्तरिम संविधानमा यो कानुनका रूपमा त्यसमा राखिसकेपछि 2064 मा आएर कानुन बन्यो। त्यो कानुन कार्यान्वयनका लागि 2065 मा आएर नियमावली बन्यो र नियमावलीलाई व्यावहारिक कार्यान्वयनका लागि राष्ट्रिय सूचना आयोगको स्थापना भयो। त्यसपछि हाम्रा अभियानहरू, हाम्रा क्याम्पेनहरू पनि अगाडि बढे। यो कानुन भनेको साँच्चै जनतालाई बेनिफिट दिने कानुन हो, जनताका पक्षमा आएको कानुन हो र यो नागरिक समाज संस्थाहरूको अगुवाईमा पहलमा चाहिँ आएको कानुन पनि हो। त्यसैले चाहिँ जहिले पनि यो कानुनलाई जनताको हात बलियो बनाएको छ यो कानुनले र सूचना दिनेलाई दिनै पर्छ भन्ने बाध्यता पनि सिर्जना गरेको छ। तर यसलाई व्यावहारिक रूपमा कार्यान्वयन गरेर सूचना दिने कुरामा सरकार र सरकारी निकायमा रहेका मान्छेहरूमा त्यो सक्रियता देखिँदैन। सम्मेलनको दोस्रो दिन रणनीतिक योजना बनाउने र महासंघको नयाँ कार्य समिति गठन गर्दै केन्द्रीय समितिलाई पूर्णता दिने बताइएको छ। नयाँ कार्य समितिको अवधि 2 वर्षसम्म रहने व्यवस्था महासंघको विधानमा छ।
इन्द्र जात्रा विधिवत रूपमा सुरु भएको छ। हरेक वर्षको भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोकामा 36 हात लामो लिङ्गो ठहराएर इन्द्र जात्रा पर्वको सुरुवात गर्ने गरिन्छ। मंगलबार हनुमान ढोका दरबार क्षेत्रमा इन्द्रध्वज सहितको लिङ्गो ठहराइएसँगै इन्द्र जात्रा सुरु भएको छ। एक रिपोर्ट। वर्षको भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोकामा 36 हात लामो लिङ्गो ठडाएर इन्द्र जात्रा पर्वको सुरुवात गर्ने गरिन्छ। काठमाडौँमा ठुलो लिङ्गोसँगै आसपासका जिल्लामा समेत मनाइने यो पर्वका दिन भक्तपुरको दोबाटोमा छोटो लिङ्गो ठड्याउने पनि चलन छ, जसलाई स्थानीय भाषामा एम्बोदो भनिन्छ, जुन इन्द्रका छोरा जयन्तको प्रतीक मानिन्छ। इन्द्र जात्रा पर्वको मुख्य विधि भनेको नै बसन्तपुर दरबार क्षेत्रको कालभैरव अगाडि एसी अर्थात् लिङ्गो ठड्याउनु हो। यो लिङ्गो तान्त्रिक विधिबाट ठड्याउने गरिन्छ। यही लिङ्गोमा अङ्कित पाताहरूमा सुनको जलप र इन्द्र विराजमान एरावत हात्तीको प्रतिमा बनाइन्छ। यही दिनै श्वेत भैरवको मन्दिर सर्वसाधारणका लागि खुल्ला गरिन्छ। लिङ्गो ठड्याएको दिन नै महाकाली नाच, लाखे नाच जस्ता नाचहरू नाच्ने गरिन्छ। वर्षा र सहकालका देवता इन्द्रको पूजा एवं सम्झनामा मनाइने यो पर्वमा थानकोटमा रहेको इन्द्रदहमा गएर रातभर जाग्राम बसेर इन्द्रको पूजा समेत गर्ने गरिन्छ। जात्राको सुरुवात लिच्छवीकालीन राजा गुणकामदेवका पालादेखि जात्रा चलिआएको मानिन्छ। पछि काठमाडौँका मल्ल राजा जयप्रकाश मल्लको पालामा आएर कुमारी जात्रा र इन्द्र जात्रालाई संयोजन गर्ने काम उनैले गरे। उनको पालादेखि यसलाई धुमधामका साथ मनाउन थालिएको हो। किम्वदन्तीका अनुसार स्वर्गका राजा इन्द्र आफ्नी आमा वसुन्धराको व्रत पूरा गर्नका लागि आवश्यक पारिजातको फूल टिप्न पृथ्वीमा आएका थिए। पारिजातको फूल खोज्दै इन्द्र हालको भीमसेन स्थानभन्दा तल रहेको एउटा बगैँचामा पुगे। उनले बहुमूल्यको पारिजातको फूल कसैको अनुमति बिना नै टिप्न खोजेपछि तान्त्रिक विद्या जानेका मालीले तान्त्रिक विधि मार्फत इन्द्रलाई समातेर राजा समक्ष पेश गरे। उनलाई सबैले देख्ने चोकमा एउटा लिङ्गोमा बाँधेर राखिएको थियो। फूल टिप्न आएका इन्द्रले पृथ्वीवासीबाट सजाय पाइरहेका थिए। लामो समयसम्म पारिजातको फूल लिन गएको छोरा नफर्किएपछि आमा वसुन्धराले एरावत हात्तीलाई खोज्न पठाइन्। इन्द्रलाई खोज्न आएको हात्तीले भिडको बीचमा अप्ठ्यारोमा परेका इन्द्रलाई भेट्यो। पछि वसुन्धरा पनि आफ्नो छोरा खोज्दै आइन् र छोरालाई बाँधेर राखेको देखिन्। वसुन्धरा छोरा खोज्दै बौलाहीको भेषमा आएकी थिइन्। कतिले धानबाली समयमै पाक्ने बनाइदिने र मरेकालाई स्वर्ग लैजाने बाचा गरेर इन्द्रलाई छुटाएको भन्ने किम्वदन्ती रहेको छ। यहाँबाट छुटेपछि इन्द्र र वसुन्धरा थानकोटमा रहेको इन्द्रदहमा नुहाएर स्वर्ग गए भन्ने भनाइ छ। वसुन्धराको बाचा अनुसार त्यसपछि काठमाडौँका खेतबारी राम्रो हुन थाले भने मरेकाहरू पनि स्वर्ग जान थाले भन्ने विश्वास छ। र जात्राको पहिलो दिन दागी निकाल्ने परम्परा छ। दागी निकालिसकेपछि दिवंगतहरू स्वर्ग जान्छन् भन्ने जनविश्वास छ। कतिपयले यो पर्वलाई देवता र दानव बीचको युद्धसँग पनि जोड्ने गर्दछन्। यो युद्धमा इन्द्रले जितेपछि पृथ्वीका राजा उपरिचर वसुले थाहा पाएर इन्द्रको आराधना गरेका थिए। इन्द्र प्रसन्न भएर वरदान स्वरूप इन्द्रध्वजा नै दिएका थिए। त्यसैले हरेक वर्ष इन्द्रध्वजाको पूजा गर्ने चलन बसेको भन्ने किम्वदन्ती समेत पाउन सकिन्छ। इन्द्र जात्राको अन्तिम दिन नानी चाया अर्थात् नेवारी भाषामा नानी अथवा महिलाले रथ तान्नेमा 800 जना महिलाले रथ तान्नेछन्। उक्त दिन कुमारी, गणेश र भैरव गरेर 3वटा रथ 800 महिलाले तान्ने भएका हुन्। 20 वर्षभन्दा माथि र 60 वर्षभन्दा कम उमेरका महिलाहरू रथ यात्रामा सहभागी गराइन्छ। 2069 सालदेखि इन्द्र जात्राको अन्तिम दिन नानी चाया हुन थालेको हो। इन्द्र जात्राको अन्तिम दिन यस दिन बसन्तपुरदेखि प्याफल, नरदेवी, किलागल, असन, इन्द्रचोक, मखन हुँदै पुनः बसन्तपुरमै पुर्याइन्छ। सोही रात इन्द्रध्वजा फहराइएको लिङ्गो ढाली त्यसलाई तानेर बागमतीमा लगी सेलाइन्छ। त्यसपछि इन्द्र जात्रा विधिवत रूपमा समाप्त हुन्छ। इन्द्र जात्रा काठमाडौँ उपत्यकाको मौलिक जात्राको रूपमा लिने गरिन्छ। सो दिन काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिने र विदेशी पाहुनालाई निमन्त्रणा गरी भोटो देखाउने प्रचलन छ।
यस वर्ष काठमाडौँ महानगरपालिकाले इन्द्र जात्राको उपलक्ष्यमा 20 जना विशिष्ट विदेशी पाहुनालाई निमन्त्रणा गरेको छ भने देशका प्रमुख राष्ट्रपति लगायत विशिष्ट व्यक्तिहरूलाई निमन्त्रणा गरेको जात्रा व्यवस्थापन समितिले जनाएको छ। यो जात्रा 8 दिनसम्म मनाइने चलन छ। जात्राले हिन्दू र बौद्ध मार्गीहरूलाई समेत एकीकृत गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। साथै जात्रा पर्व र विभिन्न नाचले समाजमा रहेको तहगत भिन्नतालाई पुरेर समानताको पाठ सिकाउने भएकाले सामाजिक रूपमा यसको महत्त्व नकार्न सकिँदैन। साथै जात्रा पर्व र विभिन्न नाचले समाजमा रहेको तहगत भिन्नतालाई पुरेर समानताको पाठ सिकाउने भएकाले सामाजिक रूपमा यसको महत्त्वलाई नकार्न सकिँदैन। जी नेपाल 4K टेलिभिजनका लागि श्रेणा श्रेष्ठ, काठमाडौँ। गृहमन्त्री र स्वास्थ्य मन्त्रीको राजीनामा माग गर्दै चिकित्सकहरूले आज पनि काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। आफूहरूमा पटक पटक आक्रमण हुँदा पनि सरकारले सुरक्षा प्रदान गर्न नसकेको भन्दै उनीहरूले गृहमन्त्री र स्वास्थ्य मन्त्रीको राजीनामा मागका साथ विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन ऐन 2079 अविलम्ब कार्यान्वयन गर्नुपर्ने माग राखेका छन्। आफ्नो ज्ञान विवेक प्रयोग गरेको उपचार गर्दा पनि चिकित्सक माथि लगातार आक्रमण भएको र सुरक्षाको प्रत्याभूति नभएकाले बाध्य भएर उपचार सेवा छाडेर आन्दोलनमा आउनु परेको उनीहरूको भनाइ छ। हाम्रो सबैले देखिराख्नु भएको छ, मिडियामा आइराखेको छ न्युजहरूमा कि अहिले विगत 10-15 दिनदेखि अन्तरालमा हाम्रो देशभरिका तमाम ठाउँमा एभ्रिडे दिनको 3-4 जना चिकित्सक स्वास्थ्यकर्मीहरू कुटे खानुपर्ने अवस्था छ। देशमा कानुन नभएको महसुस भएको छ। देशमा राज्यले हामीलाई संरक्षण गर्न नसकेको अवस्था छ। त्यसैगरी हाम्रो न्यायको लागि हाम्रो न्याय नसुनेको भएर हामीले सडकमा आउनु परेको बाध्यता हो। स्थानीय निकाय हुन्छ, जिल्ला प्रशासन कार्यालय हुन्छ, नेपाल मेडिकल काउन्सिल हुन्छ, सम्बन्धित निकाय हुन्छ, त्यहाँ उजुरबाजुर गर्नु पर्यो। डाक्टर कुट्दैमा, डाक्टरलाई पिट्दैमा, स्वास्थ्यकर्मीलाई पिट्दैमा के उहाँको समाधान हुन्छ र? लापरवाही भनेर के कसरी लापरवाहीलाई त छानबिन समिति हुनु पर्यो नि। कुनै पनि सिरियस बिरामीलाई उपचार गर्नु पर्यो कि त कुनै सिरियस बिरामी हेर्नु भएन। डाक्टरले कुनै डाक्टर आफूले आफ्नो जानेको सिप ज्ञान विज्ञतालाई जाने उसले के नराम्रो गर्छ, बिरामीलाई मार्छु भनेर कुनै उपचार गर्छ र? गर्दैन नि। ड्राइभरले गाडी पल्टाउनु त गाडी चलाउने हो र? कुनै होइन नि। त्यही भएर हामी चिकित्सकले आफ्नो ज्ञान जानेको ज्ञान सिप बुद्धिलाई प्रयोग गरेर हामीले आफ्नो दिनरात नमानी सेवामा खटिन्छौँ। लापरवाही भन्ने कुरा यो गलत भएको, यसलाई गलत डिफाइन भएको छ कि लापरवाहीको अर्थ जनताले नबुझेर हामीलाई चाहिँ के छ भन्दाखेरि यहाँ बिचमा एउटा मिडिया एजेन्टहरू आइरहेछ कि डाक्टर कुट्यो, डाक्टर तर्सायो, अनि पैसाको बार्गेनिङ गर्यो, अनि उहाँहरूलाई मानसिक तनाव दियो, अनि पैसामा डिल गर्यो, अनि लापरवाही भनेर चाहिँ हुँदैन गर्यो। आन्दोलनरत चिकित्सकहरूले हामी स्वास्थ्य कर्मी एक हौं, स्वास्थ्य क्षेत्रमा राजनीतिक हस्तक्षेप बन्द गर, हजुरको आँसु हामीले हेर्ने, हाम्रो आँसु कसले हेर्ने लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। चितवन, पोखरा लगायतका स्थानमा चिकित्सकमाथि भएका आक्रमणको विरोध गर्दै चिकित्सकहरू आन्दोलित भएका हुन्। नेपाल फर्निचर तथा फर्निसिङ संघको आयोजनामा फर्निचर एक्सपो बुधबारबाट काठमाडौँमा भिरकुटी मण्डपमा सुरु भएको छ। असो 14 गतेसम्म 5 दिन चल्ने एक्सपो 100 भन्दा बढी स्टलहरू रहेका छन्, जसमा फर्निचर तथा फर्निसिङ सामग्री उत्पादक, आयातकर्ता, वितरक, मेसनरी तथा प्रविधि हस्तान्तरण, डिलर र व्यवसायीलाई केन्द्रित गरिएको छ। एक्सपोको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले उद्घाटन गर्नुभयो। सो क्रममा मन्त्री रिजालले फर्निचर निर्माण व्यवसायीको अरबौंको लगानी हुँदा धेरै वस्तु विदेशबाट आयात गर्नुपर्ने अवस्थालाई न्यूनीकरण गर्नुपर्ने बताउनुभयो। उहाँले स्थानीय उत्पादनलाई प्रोत्साहन गरी निर्यातमा ध्यान दिनुपर्ने जिकिर गर्नुभयो। देशभित्रै प्रशस्त स्रोत हुँदा पनि विदेशबाट काठजन्य वस्तु आयात गर्न सुखद विषय नभएको भन्दै उहाँले विदेशी काठको प्रयोगमा सहजीकरण गर्न सरकारले आवश्यक कदम चाल्नुपर्ने जिकिर गर्नुभयो। नेपालमा वर्षेनी अर्बौं रुपियाँको फर्निचर र फर्निसिङ सम्बन्धी सामग्रीहरूको खपत हुँदै आइरहेको छ। यस व्यवसायमा भएको लगानी, यसले सिर्जना गरेको रोजगारी र राजस्वमा पुर्याएको योगदान महत्त्वपूर्ण छ। तर यति ठुलो लगानी भएको व्यवसायको आधाभन्दा बढी हिस्सा आयातित सामानमा निर्भर हुनु परेको तीतो यथार्थलाई मनन गर्दै यस अवस्थालाई सुधार गर्दै जानु जरुरी छ।
यद्यपि विगतको तुलनामा अहिले विभिन्न खाले फर्निसिङका सामग्रीहरू देशभित्रै उत्पादन हुन थालेका छन्। यो भने खुसीको कुरा हो। सरकारले आन्तरिक उत्पादन बढाउने, आयात घटाउने र निर्यात प्रवर्धन गर्ने नीतिलाई प्राथमिकता दिँदै आएको छ। हाम्रो मौलिक कला संस्कृति झल्किने र स्थानीय कच्चा पदार्थमा आधारित हस्तकला सामान, गलैँचा, पस्मिना लगायतका सामग्रीलाई समेत फर्निसिङ व्यवसायमा आबद्ध गरी निर्यातलाई प्रवर्धन गर्नु आवश्यक छ। यसैगरी हाम्रो वन पैदावारबाट प्राप्त हुने कच्चा पदार्थमा आधारित सामग्रीहरूको उत्पादन गरी फर्निचर तथा फर्निसिङ व्यवसायले आत्मनिर्भर बनाउनु आवश्यक छ। देशभित्रै प्रशस्त सम्भावना र स्रोत हुँदाहुँदै पनि विभिन्न खाले काठ र काठजन्य सामग्रीहरू बाहिरबाट आयात हुनु राष्ट्रिय अर्थतन्त्रको लागि सुखद विषय होइन। देशभित्रै उपलब्ध हुन सक्ने कच्चा पदार्थको सहज उपलब्धता र उत्पादनको लागि कहाँ के कस्ता नीतिगत र कानुनी सुधार गर्नुपर्छ, कुन निकायसँग समन्वय गर्नुपर्छ, सरकारले गर्दै जानेछ भन्ने विश्वास पनि दिलाउन चाहन्छु। नेपालको फर्निचर तथा फर्निसिङ बजारको उत्थान गर्दै नेपालमा उत्पादित वस्तु तथा सेवालाई एउटै छाना मुनि प्रदर्शनीमा ल्याउने उद्देश्यका साथ एक्सपो आयोजना गरिएको संघका अध्यक्ष दिनेश अग्रवालले जानकारी दिनुभयो। फर्निचर तथा फर्निसिङ क्षेत्रको प्रबन्धन तथा विकासका लागि संघले सन् 2012 देखि एक्सपो आयोजना गर्दै आएको छ। सरकारले ल्याएको विद्यालय शिक्षा विधेयकमा आफ्ना मुद्दाहरू सुनवाई नभएको भन्दै राहत शिक्षकहरूले निरन्तर आन्दोलन गरेका छन्। सरकारले शिक्षक महासंघसँग गरेको सहमतिमा आफ्नो मागको कुनै सुनवाई नभएको भन्दै राहत शिक्षकहरूले बुधबार पनि काठमाडौँमा विरोध प्रदर्शन गरेको हुन्। नेपाल बाल विकास शिक्षक केन्द्रीय समिति, पेन्सन वञ्चित शिक्षक केन्द्रीय सङ्घर्ष समिति, हिस्टुन र सामुदायिक विद्यालय कर्मचारी सङ्घ संयुक्त रूपमा आन्दोलन गर्दै आफ्ना मागका बारेमा गम्भीर हुन सरकारको ध्यान आकर्षण गराएका छन्। 2075 साल भन्दा अगाडिका 40,000 शिक्षक विस्थापित नहुने गरी ऐन बन्नुपर्ने मागलाई सरकारले सुनवाई नगरेको उनीहरूको भनाइ छ। बुधबार काठमाडौँको बिजुली बजारको सडक बीचमै धरनामा बसेका राहत शिक्षकहरूले निषेधित क्षेत्र तोड्न खोज्दा केही बेर प्रहरीसँग घम्साघम्सी समेत भएको थियो। आफूहरूको माग पूरा नभएसम्म आन्दोलन नरोकिने उनीहरूले जनाएका छन्। सर्वोच्च अदालतले 6 महिनाभित्र फेवाताल ओरपर 65 मिटर भित्रका सबै संरचना हटाउन परमा आदेश जारी गरेको छ। सर्वोच्चले पोखरा महानगरपालिका सहित विपक्षीको नाममा जारी रहेको यस परमा आदेशको पूर्ण पाठ सार्वजनिक भएको हो। पोखरा महानगरपालिकाले गरेको फेवातालको मापदण्ड संशोधन विरुद्ध परेको रिट निवेदनमा सर्वोच्चले गत असार 4 गते जारी गरेको परमादेशको पूर्ण पाठ अहिले आएको हो। न्यायाधीश दय कुमार रेग्मी र हरि फुयालको संयुक्त इजलासले फेवाताल वरिपरि वर्षायामको उच्चतम पानीको किनाराबाट 65 मिटरसम्म क्षेत्रमा रहेका सबै संरचना 6 महिनाभित्र अनिवार्य हटाउनुपर्ने ठहर गरेको हो। उक्त 65 मिटरको मध्यवर्ती क्षेत्रलाई पूर्ण रूपले हरियाली क्षेत्र घोषणा गरी सोही बमोजिम कायम गर्न समेत परमा आदेशको पूर्ण पाठमा उल्लेख छ। सर्वोच्चले 2031 साल पछिको दर्ता खारेज गर्न एवं मुआवजा नदिन पनि भनेको छ। काठमाडौँको सिना मंगलबाट बरामद गरिएको 61 किलो सुन प्रकरणको थुनछेक बहस आजदेखि सुरु हुँदैछ। उक्त प्रकरणमा संलग्न प्रतिवादीहरूको बयान मंगलबार सकिएकाले बुधबारदेखि थुनछेक बहस सुरु हुने भएको छ। यसअघि मंगलबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद मैनालीको इजलासमा 26 जना प्रतिवादीको बयान सकिएको छ। सो सुन प्रकरणबारे अनुसन्धान गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान सकाएर प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएपछि प्रतिवेदनमाथि छानबिन गरी जिल्ला अदालत काठमाडौँमा राय सहितको प्रतिवेदन पेश गरिएको हो। काठमाडौँ महानगरपालिकाले स्वास्थ्य क्षेत्रको अनुगमन गर्न 16 वटा सूचक निर्धारण गरेको छ।
अनुगमनमा जाँदा सेवामा असर नपुगोस्, अनुमान टोलीले प्राप्त गर्नुपर्ने सूचना तथा वितरण सरल, सहज र बिना अवरोध प्राप्त गर्न सकियोस् तथा मापदण्ड र सेवाको गुणस्तर मापन गर्न सकियोस् भन्ने उद्देश्यले सूचक निर्धारण गरिएको उपमेयर सुनिता डङ्गोलले बताउनुभयो। अनुगमन समितिको संयोजक रहनुभएका उपप्रमुख डङ्गोलका अनुसार स्वास्थ्य क्षेत्रमा नागरिकको धेरै गुनासो रहेकाले सूचक नै तयार गरी अनुगमन गर्न लागि हो। काठमाडौँ महानगरपालिकाको स्वास्थ्य सेवा विभागका प्रमुख राम प्रसाद पौडेलले स्वास्थ्य क्षेत्रका सम्भावित समस्या व्यवस्थापन गर्न यसअघि जारी गरिएका ऐन, नियमावली, विनियमावली, कार्यविधि र मापदण्डका आधारमा अनुगमन गर्ने बताउनुभयो। विभागले आधुनिक प्राकृतिक, आयुर्वेद, होमियोपेथिक चिकित्सा सम्बन्धी स्वास्थ्य क्लिनिक, पोलिक्लिनिक र अस्पतालहरूबाट प्रदान गरिने सेवाको गुणस्तर, सेवा सञ्चालन गर्ने पूर्वाधार जस्ता क्षेत्रको अनुगमन गर्नेछ। नेपाल प्रहरीको प्रधान कार्यालयले कार्यालयको सम्पर्कमा नरहेका 22 जना प्रहरीलाई 7 दिनभित्र सम्पर्कमा आउन निर्देशन दिएको छ। हेड क्वार्टरले आज गैर हाजिर प्रहरीहरूको नामावली सहित एक सूचना सार्वजनिक गर्दै 7 दिनभित्र कार्यालयमा हाजिर हुन आउन निर्देशन दिएको केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले जानकारी दिनुभयो। प्रहरी प्रधान कार्यालयद्वारा प्रकाशित सूचना अनुसार गैर हाजिर भएका प्रहरी कर्मचारीहरूमा प्रहरी सहायक हवलदारहरू अमित श्रेष्ठ, समीर दाहाल, जनम राई र कमल श्रेष्ठ रहेका छन्। साथै प्रहरी जवानहरूमा निवास चौधरी, पूर्ण बहादुर ओली, हेमन्त कुमार, प्रेम कुँवर, उमेश लामा, अमर डाङ्गी, दीपक राई, सुस्मत खड्का, केवलिङ आङदेम्बे, जीवन बहादुर पुन, राजकुमार महत, अनिल परियार, प्रकाश अधिकारी, आशामाया तामाङ, किशोर थारू, मोहन सिंह विक, सुरेन्द्र बहादुर शाही र सन्तोष सुनार छन्। भारतसँग सीमा जोडिएको बैतडीको झुलाघाट नाका अर्को सूचना नआएसम्मका लागि बन्द रहने भएको छ। महाकाली नदीमाथि रहेको झोलुङ्गे पुल मर्मतका लागि आवागमन बन्द गरिएको बैतडीका प्रमुख जिल्ला अधिकारी सुरेश पन्थीले जानकारी दिनुभयो। पुलको भारतीय सिमानातर्फ बेस काठ लक भाँचिएपछि भारतीय पक्षले पुल मर्मतको काम गरिरहेको छ। मर्मतको काम नसकिएको भन्दै अर्को सूचना नआउँदासम्मका लागि दैनिक बिहान पौने 9 बजेदेखि दिउँसो 1:15 बजेसम्म र दिउँसो 2:15 बजेदेखि 4:15 बजेसम्म पुलमा आवागमन बन्द गरिएको जिल्ला प्रशासन कार्यालय बैतडीले जनाएको छ। झुलाघाटको महाकाली नदीमा पक्की पुल नहुँदा जीर्ण पुलबाटै आवतजावत गर्ने गरिएको छ। गाँजा तस्करी गर्न प्रयोग भएको एम्बुलेन्स सहित चालक पक्राउ परेका छन्। मोरङको विराटनगर महानगरपालिका 18 स्थित लाभघाटबाट 21.5 केजी गाँजा बोकेर तस्करी गर्न लागेको क्रममा मंगलबार राति सीमा क्षेत्रमा रहेको इलाका प्रहरी कार्यालय बुद्धनगरको टोलीले एम्बुलेन्स सहित चालकलाई पक्राउ गरेको हो। राजन अधिकारी फाउन्डेसन धरानले सञ्चालन गरेको को 14619 नम्बरको एम्बुलेन्स सहित चालक धरान 11 का 38 वर्षीय गंगा सरकारलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। प्रहरीले गाँजा तस्करीमा संलग्न एम्बुलेन्सका चालक सरकारबाट नगद 40,000 रुपैयाँ र व्यवहारिक अवस्थामा रहेको एक भारतीय नम्बर प्लेटको मोटरसाइकल पनि बरामद गरेको छ। अब अर्थ समाचार। हिजो बढेको शेयर बजार आज दोहोरो अंकले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज बुधबार 18.60 अंकले घटेर 2004.30 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर ओह्रालो लागेर बजार रातम्बे देखिएको छ। सबैभन्दा धेरै शुभम पावर कम्पनी र लक्ष्मी भ्यालु 2 को शेयर 10% घटेको छ। समग्रमा बजार रातम्बे हुँदाको दिन आज मनोकामना इन्जिनियरिङ हाइड्रो पावर कम्पनीको शेयर झण्डै 10% तथा एसियन हाइड्रो पावर र
मोर्लुङ हाइड्रो पावर कम्पनीको सेयर झण्डै 8%ले बढेको छ। आज 70,61,000 किता सेयर 1,81,43,00,000 रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै सन् नेपाल लाइफ इन्सुरेन्स कम्पनीको 7,62,00,000 रुपैयाँको सेयर किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले आणविक हतियार उन्मूलन गर्न आह्वान गर्नुभएको छ। उहाँले आणविक हतियारको पूर्ण उन्मूलनका लागि यस अन्तर्राष्ट्रिय दिवसमा मौलिक सत्यलाई स्वीकार गर्नुपर्ने बताउनुभयो। उहाँले आणविक हतियारको प्रयोग रोक्नको लागि एकमात्र विकल्प त्यसलाई हटाउनु भएको बताउनुभयो। मानवीय प्रकोपलाई आणविक हतियार हटाएर मुक्त गर्न सकिने बताउनुभयो। उहाँले अहिले चिन्ताको विषय हतियारको दौड भएको बताउनुभयो। उहाँले आणविक हतियार हटाउँदै लैजानु पर्नेमा झनै बढ्दै गइरहेको बताउनुभयो। उहाँले आणविक हतियार धेरै भएका मुलुकलाई निशस्त्रीकरणको दायित्व पूरा गर्न कुनै पनि परिस्थितिमा आणविक हतियारको प्रयोग नगर्ने प्रतिबद्धता गर्न आह्वान गर्नुभयो। उहाँले तनाव कम गर्न र आणविक खतरा अन्त्य गर्न वार्ता कूटनीतिको माध्यम रोज्न आग्रह गर्नुभयो। भारतको मणिपुर फेरि तनावग्रस्त बनेको छ। गैराती आन्दोलनमा रहेका विद्यार्थी र सुरक्षाकर्मी बीच झडप हुँदा 45 जना घाइते भएका छन्। हिंसा प्रभावित क्षेत्र इन्फाल घाटीमा सुरक्षाकर्मीको तैनाथी बढाइएको छ। मणिपुरमा गएको जुलाई 6 तारिक अर्थात् असार 21 गते 2 जना छात्रको हत्या भएको थियो। यसको विरोधमा विद्यार्थीहरू प्रदर्शनमा उत्रिएका हुन्। हिंसा भड्किएपछि मणिपुर सरकारले आज विद्यालय बन्द गरेको छ। यस्तै अफवाह फैलिन नदिन इन्टरनेट सेवा समेत 5 दिनका लागि बन्द गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यसअघि गएको मे महिनामा मणिपुरमा जातीय हिंसा भड्किएको थियो। जातीय हिंसामा परेर 175 जना भन्दा धेरैको ज्यान गएको थियो। अब खेल समाचार। एसियन गेम्स अन्तर्गतको पुरुष क्रिकेटमा नेपालले मंगोलियामाथि विश्व कीर्तिमान सहितको जित निकालेको छ। समूह ए को पहिलो खेलमा नेपालले मंगोलियालाई 273 रनले पराजित गर्यो। टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा रनको आधारमा यो अहिलेसम्मकै फराकिलो जित हो। टस हारेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 314 रन बनायो। नेपालका लागि कुशल मल्लले अभिजित 137 रन बनाउँदा कप्तान रोहित कुमार पौडेलले 61 रन तथा दिपेन्द्र सिंह एरीले अभिजित 52 रन बनाए। नेपालले बनाएको 314 रन टी20 अन्तर्राष्ट्रियकै विश्व कीर्तिमान हो। टी20 मा अहिलेसम्म कुनै पनि देशले 300 रन पार गर्न सकेका छैनन्। समूहको दोस्रो खेलमा नेपालले अक्टोबर 1 तारिकमा मालदिभ्सको सामना गर्नेछ। क्रिकेटतर्फ भारत, पाकिस्तान, बङ्गलादेश र श्रीलङ्कालाई सिधै क्वार्टर फाइनलमा राखिएको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आज विश्व पर्यटन दिवस नेपालमा विभिन्न कार्यक्रम गरी मनाइँदै पर्यटन मन्त्री किरातीद्वारा विदेशी पर्यटकलाई स्वागत गरियो। सूचनाको हकका लागि प्रथम राष्ट्रिय सम्मेलन असोज 11 गते सुरु हुने, विभिन्न 3 विषयमा समूह छलफल गरिने महासंघद्वारा जानकारी। चिकित्सकहरूले आज पनि काठमाडौँमा गरे विरोध प्रदर्शन, चिकित्सकहरूद्वारा गृहमन्त्री र स्वास्थ्य मन्त्रीको राजीनामा माग। संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसद्वारा आणविक हतियार हटाउन आह्वान, आणविक खतरा अन्त्य गर्न वार्ता र कूटनीतिको माध्यम रोज्न आग्रह। र एसियन गेम्सको पुरुष क्रिकेटमा मंगोलियामाथि नेपालको शानदार जित, नेपालद्वारा मंगोलिया 273 रनले पराजित।
प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।